आदरणीय दर्शकबिन नमस्कार, म हेमन्त सापकोटा, कलेजेस नेपालको युथ लिडरसिप प्रोग्राममा हजुरहरूलाई स्वागत छ। देशले एउटा संविधान पाइसकेपछि पनि देशमा भएको अनेक राजनीतिक अस्थिरता, आन्दोलन, बन्द, हडताल लगायत विभिन्न कुराहरूदेखि दिगदार भएको अवस्थामा एउटा सानो प्रयासले देशलाई विश्वमा चिनाउँदै क्रिकेट क्षेत्रबाट सम्पूर्ण जनताहरूलाई एउटा खुसीको अनुभूति, एउटा रोमाञ्चकको अनुभूति र नेपाली हुने अनुभूति प्रदान गर्ने खेल क्रिकेट। र यस्तै क्रिकेट र क्रिकेटको भविष्य नेपालमा के छ, अबका युवा पुस्ताले क्रिकेटलाई कसरी लिन्छन् र आगामी वर्षहरूमा क्रिकेटको योजनाहरू के छ भन्ने विषयमा कुरा गर्न आज हामीसँग नेपाली क्रिकेट का एक भरपर्दा युवा खेलाडी तथा नेपाली क्रिकेट टिमका क्याप्टेन पारस खड्का हामीसँग हुनुहुन्छ। पारस, नमस्ते। नमस्ते। नेपाली क्रिकेटबाटै कुरा सुरु गरौँ। विश्व क्रिकेट लिग बहुप्रतीक्षित मानिएको हङकङसँगको गेम खेल्दै हुनुहुन्छ, कतिको छ तयारी? अब अक्टोबरमा स्केड्युल निस्केको छ हङकङसँग खेल्ने भनेर। अब चारवटा म्याच बाँकी भएको भएर जुन ऱ्याङ्किङ्स छ हाम्रो अहिलेको पोजिसन हेर्दाखेरि चारवटै म्याच जित्ने पर्ने परिस्थिति छ। सुरुमा हङकङसँग छ, हङकङमै यो डिभिजन वानमा सबै टिम्सहरू उत्तिकै राम्रो छन्, तर अब टाइम छ हामीसँग अलिक प्रिपरेसन गर्नको लागि र राम्रो क्रिकेट खेल्नु पऱ्यो। वर्ल्ड क्रिकेट लिगको फर्म्याट कस्तो छ भने हरेक चार महिना, पाँच महिना, छ महिनामा पनि होम एन्ड अवे म्याचेसहरू भइराख्छन्। त्यसले गर्दाखेरि अब आफूले आफूलाई ट्युन गरिराख्नुपर्छ एज अ प्लेयर। सो होपफुली अक्टोबर आउन्जेलसम्मलाई भनौँ न हामी फुल्ली प्रिपेयर हुन्छौँ हङकङसँग खेल्नको लागि। भनिन्छ नि नेपालमा चाहिँ विभिन्न कारणले गर्दाखेरि लाइक अब एक महिनापछि गेम छ भने चाहिँ एक महिना अगाडि नै त्यसको प्रिपेरेसन, एक महिना अगाडि मात्रै पनि होइन, एक महिना अगाडिदेखि नै टिमको चाहिँ प्रिपेरेसनहरू स्टार्ट हुन्छ भन्ने जुन एउटा बजारमा उ छ, यो कस्तो हो, किन यस्तो हुन्छ जहिले? अब हेर्नुहोस्, अब कस्तो हुन्छ भने अब क्याम्प्सहरू लगाउने भनेको हामीले भनौँ न एक महिना डेढ महिना अगाडि हो कुनै पनि प्रतियोगिता अगाडि, र त्यो बाहेकको अब हामीसँग निरन्तर रूपमा लिग फर्म्याट जस्तो क्रिकेट भनौँ न लिग क्रिकेट लिग्सहरू घरेलु क्रिकेट संरचना छैन। त्यसले गर्दा पनि जे जति भनौँ न प्रतियोगिताहरू हुन्छन् त्यही प्रतियोगिता अनुसारै भनौँ न आफ्नो स्केड्युलहरू अर्गनाइज गर्नुपर्ने हुन्छ। र त्यसले गर्दाखेरि अब एक महिना मात्र टाइम प्रिपरेसन भन्दा नि अब हामी जुन लेभलमा खेलिरहेको छौँ प्लेयर्सहरूलाई निरन्तर रूपमा आफूले आफ्नो क्षेत्रमा आफ्नो ठाउँमा पनि ट्रेनिङ गरिरहेका छन्। धेरै जस्तो खेलाडीहरू आर्मी पुलिस सशस्त्रसँग आबद्ध छन् र भनौँ रेगुलर ट्रेनिङ भइरहेछ। त्यो बाहेकको बाँकी खेलाडीहरूले पनि भनौँ आफ्नो क्षेत्रमा जिल्लामा आफै ट्रेनिङ गरिराख्नुपर्ने स्थिति छ। र अब कुरा रिसोर्सेसकै हो, यदि भनौँ न हामीसँग धेरै रिसोर्सेस भएर निरन्तर रूपमा क्रिकेट भइराख्ने भए एक महिना मात्रै प्रिपरेसन भन्न मिल्थेन होला। तर अहिलेको लागि चाहिँ अब अफिसियली क्याम्प चाहिँ एक महिना डेढ महिना लाग्छ, त्यो बाहेक अरू बेला चाहिँ क्रिकेट खेलाडीहरू आफै नै ट्रेनिङ गरिराख्छन्। क्रिकेटसँग जोडिएर सपनाकै कुरो गरौँ, बच्चैदेखि क्रिकेट खेल्ने सपना कतिको थियो तपाईँको? थिएन, मेरो क्रिकेटर बन्ने कुनै पनि लक्ष्य थिएन र सपना पनि थिएन। सानोदेखि नै भनौँ न अब पढाइमा राम्रो गर्ने भन्ने थियो, पढाइमा राम्रो पनि थिएँ, स्पोर्ट्स चाहिँ मनपर्थ्यो सानोदेखि नै। अब सबै स्पोर्ट्स खेल्थेँ, क्रिकेट, फुटबल, बास्केटबल, जति पनि स्पोर्ट्स होस्, र पढाइलाई खेलकुद दुइटैलाई सँगसँगै लिएर गएँ। र भनौँ न क्लास टेनमा पुग्दाखेरि चाहिँ भनौँ न अन्डर फिफ्टिनको सेलेक्सन एउटा इन्टर स्कुल क्रिकेट टुर्नामेन्ट भयो, हामीले भाग लियौँ, म स्कुलको क्रिकेट टिमको क्याप्टेन थिएँ, त्यो टुर्नामेन्ट जित्यौँ। त्यो टुर्नामेन्ट जितिसकेपछि अब त्यो चाहिँ सेलेक्सन टुर्नामेन्ट रहेछ जुन पछि थाहा भयो हामीलाई। टुर्नामेन्ट जितिसक्दाखेरि चाहिँ भनौँ मैले भनौँ राम्रो प्रदर्शन गरेर काठमाडौँको क्षेत्रीय टिममा पहिलोपल्ट सेलेक्ट भएँ। क्षेत्रीय टिममा सेलेक्ट भइसकेपछि क्षेत्रीय प्रतियोगिता भयो, त्यहाँ राम्रो गरेर भनौँ न अब नेसनल टिमसम्म पुग्न सफल भएँ। अब अन्डर फिफ्टिन खेलेँ, त्यसपछि अन्डर सेभेन्टिन, नाइन्टिन गर्दै जाँदाखेरि अन्डर नाइन्टिन खेल्दाखेरि पनि लाग्थेन कि भनौँ न अब लाइक सिनियर टिममा परिन्छ जस्तो। आफ्नो कम्पिटिटर्सहरू हेर्दाखेरि ठुल्ठुलो नामहरू थिए, सो अब प्रब्ली वर्ल्ड कपहरू खेल्ने अन्डर नाइन, त्यसपछि भनौँ न सायद पढाइको लागि बाहिर जाने भन्ने जुन हरेक युवाको सोच छ हाम्रो देशमा त्यस्तो खालको थिङ्किङ थियो। तर भनौँ न अब अन्डर नाइन्टिन वर्ल्ड कपहरू खेलाइसकेपछि राम्रो हुँदै गयो, राम्रो हुँदै जाँदाखेरि चाहिँ भनौँ न पछि चाहिँ के रियलाइज गरेँ भने लाइक क्रिकेटमा भन्नु राम्रै छु, राम्रै रहेछु, यसमा राम्रो गर्न सक्छु भन्ने एउटा भन्नु विश्वास भयो आफूमाथि। र त्यसपछि चाहिँ भनौँ न क्रिकेटमा फुली लागे। अब सानोदेखि नै सोचेको थिइनँ कि भनौँ न क्रिकेटर बन्छु भनेर, मेरो लाइफलाई चाहिँ मैले त्यसरी नै भनौँ न प्लान गरिरहेको छु, अहिलेसम्म यही गर्छु भनेर एक्ज्याक्ट प्लान चाहिँ। अब क्रिकेट अभियसली विगतको पाँच सात आठ वर्षमा क्रिकेट एउटा आइडेन्टिटी भइसक्यो मेरो लागि पनि। क्रिकेट नभइदिए सायद म आज
जस जुन ठाउँमा छु जस्तो पनि त्यस्तो हुन्थिन होला. त्यही कारणले गर्दाखेरि अब अहिलेको लागि त र आगामी दिनको लागि पनि अब क्रिकेट नै मेरो पहिचान हो र जसरी होस् अब खेलिरहेको छु अहिले र खेलिसकिसकेपछि भनौँ न अब क्रिकेटलाई अब कुनै न कुनै रूपमा इन्भल्भ भएर क्रिकेटलाई अगाडि बढाउने सोच छ. जस्तो नेपालमा के छ भन्दाखेरि तपाईँको बच्चा बेलामा एउटा सपना हुन्छ, एउटा ड्रिम हुन्छ, म यो गर्छु, डाक्टर बन्छु, पाइलट बन्छु, इन्जिनियर बन्छु भन्ने हुन्छ. तर परिवारले चाहिँ अगाडि बढ्दै जाँदा तपाईँ प्लस टू पास गर्नुहोस्, त्यसपछि ब्याचलर गर्नुहोस् अथवा केही, त्यसमा चाहिँ तपाईँको आफ्नै सपना भन्दा पनि तपाईँ चाहिँ परिवारकै सपनामा हिँडिरहेको धेरै नेपालीहरूको जुन यथार्थ छ, तपाईँको केसमा चाहिँ लाइक सपोर्ट कतिको भयो फ्यामिलीबाट, म चाहिँ अब क्रिकेट गर्छु, क्रिकेटमै आफ्नो करियर बनाउँछु भन्ने सवालमा चाहिँ कतिको सपोर्ट पाउनु भयो फ्यामिलीबाट? फ्यामिलीको सपोर्ट त अभियसली, फ्यामिलीको सपोर्ट बिना त यहाँसम्म पुग्न असम्भवै थियो. मेन कुरा चाहिँ कस्तो थियो, मैले अघि भनिहाल्स थिएँ म पढाइमा राम्रो थिएँ भनेको, सानोदेखि नै यो भएन कि कति खेलिरह किन खेलिरहेको कहिले पनि भएन. म आफ्नो पढ्ने बेला पढ्थेँ होइन, राम्रो ग्रेड्स ल्याउँदाखेरि जहिले पनि भनौँ न सपोर्ट भइरहेको थियो. तर अब पछि गएर क्रिकेट खेल्न जाँदा कुनै पनि बेला यो भएन कि नखेल नगर. इनफ्याक्ट एउटा सर्टेन एउटा यस्तो टाइम थियो भनौँ न अन्डर 19 खेल्दाखेरि कि म आफैलाई लाग्थ्यो कि अब म क्रिकेट खेल्दिनँ, म चाहिँ पढाइतिर लाग्छु भनेर. तर घरबाट चाहिँ त्यति बेला के भएन, अब यत्रो भनौँ न अन्डर 15 अन्डर 17 अन्डर 19 खेलिसक्यो, फर्स्ट टाइम सिनियर टिममा सिनियर टिमको क्याम्पमा बोलाउँदाखेरि चाहिँ म चाहिँ जान्न भनेर बसिरहेको थिएँ. अब 12 पढिरहेको थिएँ र 12 भनौँ साइन्स ब्याकग्राउन्ड भएको भएर सो एक्जाम्सहरू आइरहेको थियो, सो पढ्नै पर्ने भएको भएर म चाहिँ अब पढ्छु अनि पढिसकेपछि जसरी होस् राम्रो ग्रेड ल्याउँछु भन्ने सोच्थ्यो. त्यति बेला पढाइ भनौँ न फ्यामिलीबाट चाहिँ के भयो भने अब पढाइ पनि ठिक छ आफ्नो म्यानेज गर्नु होइन, हामीलाई आउटस्ट्यान्डिङ ग्रेड्स चाहिँदैन, एटलिस्ट पास भए पुग्छ भन्ने भनौँ न, राम्रो भनौँ डिसेन्ट एभरेज मार्क्स लिएर आएर भन्ने भयो. र सपोर्ट पाएँ उहाँहरूले भन्नुभयो कि ल जाऊ खेल भनेर, अनि गएँ खेली अनि खेल्दै गएपछि राम्रो भयो. जस फ्यामिलीको सपोर्ट चाहिँ धेरै नै पाएको छु. हामीले देख्ने गरेका छौँ कति म्याचहरूमा लाइक अब यो क्रिकेट म्याचको एउटा सुन्दरता पनि होला होइन, कस्तो हुन्छ भन्दाखेरि एउटा स्थिति हुन्छ कि कन्डिसन हुन्छ जुनमा चाहिँ अलिकति ओहो यो टिमले चाहिँ आज हार्ने हो कि आज नेपालले चाहिँ हार्ने हो कि भन्ने स्थितिमा हुँदा हुँदै त्यो गेम चाहिँ टर्न हुन्छ कि लाइक ट्विस्ट हुन्छ. त्यो गेमलाई चाहिँ अलिकति अगाडि हार्न लगाइसकेको स्थितिबाट चाहिँ अलिकति जित्ने कन्डिसनतिर लैजान चाहिँ त्यो मोटिभेसन पिचमा भइरहेको बेलामा कहाँबाट आउँछ? अब खेल्नु नै नेपालको लागि आई थिङ्क यो ठुलो अपर्च्युनिटी प्रिभिलेज एउटा गर्वको कुरा हो हामी सबै खेलाडीहरूको लागि. त्यसले गर्दा अब सिचुएसन्स भन्दा पनि अब हाम्रो मेन लक्ष्य भनेको जित्नु हो आफ्नो देशको लागि खेलिसकिसकेपछि. र सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने अब हामीले भनौँ न यसलाई कामभन्दा पनि एउटा प्यासनको रूपमा लिएको छौँ र राम्रो क्रिकेट खेल्छौँ भने जित्छौँ त्यो दिन. अब हार्ने स्थिति जित्ने स्थिति यो भनौँ न खेल जीवनमा निरन्तर रूपमा भइरहेको छ. अब कहिले जित्छौँ कहिले हार्छौँ, कहिले आफूले जति राम्रो खेले पनि आफ्नो भनौँ न प्रतिद्वन्दीले आफूभन्दा राम्रो क्रिकेट खेल्छ भने त्यो दिन त्यो प्रतिद्वन्दीले जित्न भनौँ न उसले भनौँ न त्यो हक जित्ने उहाँहरूको हुन्छ. तर अब हामीले चाहिँ मेन हाम्रो लक्ष्य भनेको चाहिँ कुनै पनि म्याच खेल्दाखेरि आफ्नो 100% दिने, आफ्नो 100% दिन्छौँ भने भनौँ इफ वी गिभ आवर 100% अन द्याट पर्टिकुलर डे आई थिङ्क त्यो नै इम्पोर्टेन्ट हो. हार जित भनेको यो निरन्तर रूपमा भइरहेको छ खेल जीवनमा, किनकि खेल हो, एउटा टिमले जित्छ एउटा टिमले हार्छ त्यो स्वाभाविक कुरा हो. तर हाम्रो लागि चाहिँ सबभन्दा ठुलो चुनौती भनेको चाहिँ कन्सिस्टेन्ट हुनको लागि भनौँ निरन्तर रूपमा राम्रो क्रिकेट खेल्नको लागि र आफ्नो जीव ज्यान लगाएर त्यो दिनमा आफ्नो सबै कुरा दिनको लागि. इफ यु गिभ यर बेस्ट एन्ड देन कम आउट अफ अ गेम सेइङ लाइक somebody else played better that day then they deserve to win hajur tei nai hamro sochai chai hamle gharelu pratiyogita ko kura garyam bhakha dpl sakyo euta dpl yo season hamro first ta bhayo nepal ma pachhilo charan ma herda kheri like gharelu pratiyogita ekdamai kam huni yo tapai le ni bhaniraheka kura ani aam nepali janta le ni bujhiraheka dekhiraheka kura esma karan ke hola ekdamai pratiyogita haru kam hunu ma. अब कुरा संरचनाको हो, अहिलेसम्म पनि हाम्रो संरचना इस्टाब्लिस भएको छैन. अब कुरा भनौँ न अब नेपाल क्रिकेट सङ्घमै गएर ठोकिन्छ धेरै यस्तो कुराहरू र यो सब भनौँ न जिम्मेवारी क्रिकेट सङ्घको हो कि कस्तो खालको प्रतियोगिताहरू आयोजना गर्ने र क्रिकेट सङ्घको मात्र भनौँ न जिम्मेवारी नभइकन जुन क्षेत्रीय जिल्ला क्रिकेट सङ्घको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको भनौँ न अब सङ्घमा बसेर मात्र भएन, काम पनि गर्नु पऱ्यो. हामी पहिल्यै भन्दै आएको छ अब हरेक खेलाडीको लागि हरेक दिन भनौँ न उसले एउटा
च्यालेन्ज छ कि आफ्नो पर्फर्मेन्स गर्नैपर्छ टिममा बसँगै गर्नको लागि, तर त्यही खालको भनौँ न माहौल भनौँ न हाम्रो व्यवस्थापनमा छैन। चाहे काम गरेर नगरे त्यो पदमा भइसकेपछि भनौँ न बसिराख्ने, अब चुनाव आएपछि फेरि अलिकति भनौँ न यताउति भागदौड गर्ने, त्यसपछि फेरि चुनाव जित्दै फेरि क्रिकेट सङ्घ जिल्ला सङ्घ क्षेत्र सङ्घ क्यानमा बस्ने भन्ने त्यो एउटा संरचना छ। त्यसले गर्दा अब आगामी दिनमा आश गरौँ कि भनौँ न यदि क्रिकेट सङ्घमा भनौँ न अलिकति खेलाडीहरू जतिको प्यासन भएको, खेलाडीहरू जतिको सोच भएको र भनौँ न अलिकति क्रिकेटलाई माया गर्ने खालको मान्छेहरू आएर र क्रिकेट व्यक्तिभन्दा पनि खेललाई माथि कसरी पुऱ्याउँछु भनेर सोचले र एकदम भनौँ न निस्वार्थ भावनाले आउने व्यक्तिहरू छन् भने मलाई लाग्छ आगामी दिनमा राम्रो हुनसक्छ घरेलु क्रिकेटको संरचना, नेपाल क्रिकेटकै संरचना चाहिँ त्यहाँबाट नै चेन्ज हुनेछ। राम्रो म्यानेजमेन्ट आउँछ भने त्यो म्यानेजमेन्टले नै यो सबै कुराहरू हेर्नेछ। यो एडभाइजरी कमिटीमा चाहिँ दलका मान्छेहरू छन्, राजनीतिक पार्टीका मान्छेहरू छन्, क्यानमा पनि चरम राजनीति हुन्छ भनेर हामीले पहिला पनि सुन्दै आएको र त्यसको परिणाम पनि हामीले धेरै भोगिसक्यौँ। आइसिसीले नै नेपालमाथि लगाएको डिफ्रेन्ट त्यो प्रोसिड्युरहरूले गर्दाखेरि हामीले त्यो एउटा सर्टेन ट्रबलहरू फेस गर्नु पऱ्यो। राजनीति किन हुन्छ र के कारणले हुन्छ यो क्यानमा, यो स्पोर्ट्सको क्षेत्रमा? अब हेर्नुहोस् अब राजनीति भनेको इट्स अ भेरी इम्पोर्टेन्ट पार्ट अफ लाइफ भन्छु म चाहिँ, किनकि त्यो गुड पोलिटिक्स र ब्याड पोलिटिक्स हुन्छ भनौँ न। अब राजनीतिक हस्तक्षेपले नेपाल क्रिकेट या नेपाल क्रिकेट सङ्घ प्रतिबन्धित भएको होइन कि भनौँ न, हाम्रो सस्पेन्सन हुनुको कारण हाम्रो काम गर्ने शैली ठिक नभएर हो भनौँ न। अब जति पनि मान्छेहरू हुनुहुन्छ उहाँहरूले त्यो जिम्मेवारी नलिएरै हो। र राजनीति भनेको कस्तो हुन्छ भने हजुरको अब राइट कुराको लागि राइट ठाउँमा विदाउट पोलिटिकल सपोर्ट र भनौँ न त्यो ब्याकिङ एकदमै गाह्रो हुन्छ। इन्फ्रास्ट्रक्चर डेभलपमेन्टदेखि लिएर भनौँ न अब क्रिकेटलाई कसरी अगाडि बढाउने त्यो खालको सोचहरू भनेको गभर्मेन्ट लेभलबाट नै पास हुने कुराहरू हो। र यदि गभर्मेन्टै सिरियस हुन्छ भने अनि मात्र क्रिकेट खेल अगाडि बढ्न सक्छ। तर गभर्मेन्टले क्रिकेटलाई भनौँ न एउटा भनौँ न एउटा सिरियस टपिक लिएर अगाडि बढ्नुपर्ने बेला आइसकेको छ जस्तो लाग्छ हामीलाई, किनकि क्रिकेटले एउटा अन्तर्राष्ट्रिय स्तरमा नेपालले चिनाइसकेको छ। र सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ को व्यक्ति आउँदै हुनुहुन्छ, त्यो व्यक्ति जो पनि आउनुहुन्छ उहाँको काम गर्ने एउटा शैली के कस्तो छ, एउटा गाइडलाइन हुनु पऱ्यो, काम गरे बापतको भनौँ जवाबदायी हुनु पऱ्यो। रेस्पोन्सिबिलिटी सबभन्दा ठुलो शब्द भनेकै म जिम्मेवारी भन्छु। यदि जिम्मेवार व्यक्ति आएर क्रिकेटको लागि अगाडि बढ्यो भने चाहे त्यो राज पोलिटिकल अपोइन्टमेन्ट होस्, खेलाडी होस् या भनौँ न क्रिकेटसँग सम्बन्धित जो पनि व्यक्ति होस्, काम गरेर देखाउनु मान्छेहरू चाहियो हामीलाई। यो होइन कि भनौँ न मेरो पालामा मैले यो गरेको थिएँ होइन अब यो गर्नेछु, अब भनौँ न हामीले अब गर्नेछौँ होइन अब हामी यदि क्रिकेट सङ्घमा आयौँ भन्ने सोचभन्दा पनि अब अपर्च्युनिटिजहरू पाएको थिएन जति पनि मान्छेहरू थिए उहाँहरूले यो समयमा मलाई लाग्दैन कि केही चेन्ज ल्याउनु भयो। तर उहाँहरूको सोच अहिले पनि अब हामी गर्छौँ भनेर, तर अब हामी गर्छौँ भन्ने सोच लिएर उहाँ आउनुहुन्छ नि उहाँहरूलाई भनौँ न एउटा मार्गनिर्देशन गर्ने एउटा बाटो हुनु पऱ्यो, एउटा भनौँ न एउटा पर्टिकुलर एउटा रुल्स एन्ड रेगुलेसन्स चाहिँ जति खेलाडीहरूमाथि लागु हुन्छ पदाधिकारीहरूमाथि पनि त्यही अनुसारको रुल्स एन्ड रेगुलेसन्स लागु गर्ने हो र मोनिटरिङ राम्रोसँग गर्ने हो भने आगामी दिनमा नेपाल क्रिकेट माथिल्लो स्तरमा पुग्न सक्छ। तर सबभन्दा ठुलो कुरा चाहिँ जिम्मेवारीकै हो। डिपिएलमा लाइक सुभाष राईको एउटा प्रयासले भनौँ न शाहीको प्रयासले गर्दाखेरि जे भयो नि एउटा राम्रै मेसेज गयो नेपालीमा कि नेपालमा चाहिँ अब यस्तै खाले अरू प्रतियोगिताहरू अझ योभन्दा नि ठुला प्रतियोगिताहरू विदेशी खेलाडीहरू ल्याएर चाहिँ हामीले नेपालमै इन्डियामा जुन चलिरहेको छ आइपिएल त्यही बराबरको म्याचहरू हुने त्यही बराबरको प्रतियोगिता हुने चान्स चाहिँ कतिको छ? सम्भव छैन यो? सम्भव छ। अब आइपिएल भनेको हेर्नु सबभन्दा ठुलो प्रतियोगिता हो, सो आइपिएल जस्तै चाहिँ हुँदैन। तर अब धनगढी प्रिमियर लिगले एउटा एक्जाम्पल बेन्चमार्क सेट गरेको छ। सुभाष साई भनेको भनौँ न मैले प्लस टू पढाइदेखि नै भनौँ न कलेज लेभलदेखि चिने हो, ऊ मभन्दा एक ब्याच सिनियर थियो, ऊ हाम्रो सँगै पहिला भनौँ व्हाइट हाउस कलेजमा पढाएथ्यौँ हामी प्लस टू, त्यसपछि त्यहाँ अब क्रिकेट खेल्थ्यौँ बास्केटबल खेल्थ्यौँ भने पनि उसको चाहिँ सोच थियो कि पढिसकिसकेपछि चाहिँ भनौँ न गएर आफ्नो क्षेत्रमा के न के विकास गर्छु भनेर सुभाषले न ऊ क्रिकेट सङ्घको न जिल्ला सङ्घको न काहीँ पनि सङ्घको पदाधिकारी थिएन, उसले क्रिकेट मन पर्थ्यो, उसले आफ्नो ठाउँमा गएर त्यहाँको मान्छेहरूलाई बटुलेर भनौँ न क्रिकेटलाई केही गरौँ भनेर राम्रो सोच लिएर अगाडि बढ्यो। र उसले चाहिँ एउटा इक्जाम्पल पनि के प्रुभ गरेको छ भने भनौँ न हाम्रो धेरै जस्तो मान्छेहरूको सोचाइ कस्तो छ भने कुनै पनि ठाउँमा कुनै पनि क्षेत्रमा विकास गर्नको लागि त्यो पोजिसनमै हुनुपर्छ भन्ने छैन। उसले बिना आफ्नो कुनै पनि पोजिसन नभएर पनि क्रिकेटलाई माया गर्ने भएकोले उसले धनगढी प्रिमियर लिग जस्तो एउटा भनौँ न ठुलो नेपालको अहिलेसम्मको सबभन्दा ठुलो घरेलु प्रतियोगिताको एउटा संरचना र स्थापना गर्यो। त्यसले गर्दा अब इमान्दार भएर मिहिनेत गर्ने हो भने
पोसिबिलिटिजहरू धेरै छन् भनेर अब सुभाष साईले एउटा इक्जाम्पल सेट गरेको छ. व्यवस्थापनमा मैले भनौँ न इन्टरभ्युजहरूमा भन्दै आएको छु, हरेक खेल क्षेत्रमा र हरेक खेलमा यदि ऊ जस्तो भनौँ न 5-6 जना 7-8 जना मान्छेहरू यदि आउँछन् भने नेपाल खेलकुदले नै भनौँ न आगामी दिनमा अझ ठुलो फड्किल भनौँ न एउटा माथिल्लो स्तरमा र स्टेप लिनेछ. र त्यसको लागि चाहिँ अब भनौँ न अब क्रेडिट जान्छ उसलाई र उसको टिमलाई. र गाह्रो छ, त्यति सजिलो थिएन, तर उसले फाइनल्ली एउटा धनगढी प्रिमियर लिग एउटा ब्रान्ड क्रिएट गरेको छ. त्यसमा पनि भनौँ न धनगढी प्रिमियर लिगमा जे जति वाट एभर भनौँ न टिम्सहरू थिए होइन, हामीले त्यो टिम ओनर्सहरूलाई पनि धन्यवाद दिनुपर्छ. उहाँहरूले आफ्नो व्यक्तिगत लगानी गर्नुभएको थियो यो भनौँ न यो प्रतियोगितामा. र त्यसै सानसानो लगानीले हामीले धनगढी प्रिमियर लिग गऱ्यो भने आगामी दिनमा ठुलो लगानी गरेर होइन ठुल्ठुलो बिजनेस हाउसेसहरूले लिएर हामी अगाडि बढ्ने हो भने मन लाग्छ. आइपिएल त नभनौँ, जे होस् आफ्नो देशको लागि भनौँ न सक्षम र एउटा राम्रो घरेलु प्रतियोगिता र लिगहरू चाहिँ हामी गराउन सक्छौँ. ओके, नेपालको बारेमा कुरा गर्नुपर्दाखेरि यति राम्रो देश, सबै कुराले एकदम पर्याप्त भनौँ न. नेपालमा चाहिँ हिमालदेखि तराईसम्म विश्वमा सबै ठाउँमा पाउने एउटा क्लाइमेटिक सिचुएसन छ नेपालमा. एउटा स्पोर्ट्स टुरिज्मको हब बनाउन त किन सकिँदैन नेपालले? अब राम्रो राम्रो स्टेडियम बनाउने होइन, लाइक अब क्रिकेटको स्तर उन्नतिको लागि अब नेपाल गभर्मेन्टले इनिसिएसन लिने, प्राइभेट पब्लिक अब सबै मिलेर चाहिँ त्यो सम्भव छ. त्यो बारेमा खेलाडीहरूको चाहिँ योगदान के हुन्छ, लाइक नेपाललाई चाहिँ एउटा स्पोर्ट्स टुरिज्मको हब बनाउन? लाइक अब हामीले पछिल्लो समय हेर्ने हो भने चाहिँ कति धेरै देशहरू छन् जहाँ चाहिँ उनीहरूले राम्रोसँग खेल्न पाइरहेछन्, पाकिस्तान, अफगानिस्तान, उनीहरूको आफ्नो देशमा वार छ, क्लाइमेट वेदर सबै कुराले गर्दाखेरि खेल्न नपाएको अवस्था छ. नेपालमा त सबै फिजिबल छ, जे भयो नि राम्रोसँग खेल्न सकेका छन्. के लाग्छ हजुरलाई, नेपाललाई एउटा टुरिस्टको हब बनाउन सकिन्छ स्पोर्ट्समा? सबभन्दा पहिला त अब खेलाडीहरूले त आफ्नो जिम्मेवारी पुरा गरिसकेका छन् होइन, हरेक खेल भनौँ न अब यो देशमा कुनै पनि खेलमा लागेर आफ्नो जीवन चलाउँछु भन्ने नै एउटा ठुलो चुनौती हो. र प्लस भनौँ न एउटा त्यो धेरै यस्तो खेलाडीहरूलाई भनौँ त्यति सजिलो पनि छैन. तर अब यो खेलाडीहरू भन्दा पनि कुरा फेरि अब प्रायोरिटीको कुरा आउँछ. हाम्रो बजेटिङदेखि लिएर सबै कुरा नेपाल सरकारमै खेलकुदप्रतिको जुन दृष्टिकोण छ त्यो चेन्ज गर्नुपर्ने बेला आएको छ. किन भन्दा हामीले पाउने मन लाग्छ सायद 1.5-2% बजेट मात्र हो. त्यही बजेटमा जसोतसो गरेर नेपालको खेलकुद अहिलेसम्म चलिरहेको छ. अब क्रिकेटको कुरा गर्ने हो भने त क्रिकेटले रिजल्ट वाइज त अब भनौँ न अब सबै खेललाई भनौँ न तल छोडिसकेको छ भनौँ न. अब सब चाहे त्यो एज ग्रुप लेभलमा होस्, सिनियर लेभलमा होस्, वर्ल्ड कपसम्म पुग्न सफल भयौँ हामी. र वर्ल्ड कपसम्म पुगिसक्दा चाहिँ अब धेरै जस्तो मान्छेको सोच थियो कि नेपालले सायद भनौँ न टिम इभेन्टमा कहिले पनि विश्वकप खेल्दैन होला. तर क्रिकेट टिमले मेहनत गरेर खेलाडीहरूले कोचेसहरूले त्यो एउटा भनौँ न एउटा जुन एउटा सपना थियो त्यो सपना धेरै मान्छेहरूको पुरा गरे, खेलाडीहरूको प्लस स्पोर्ट्स लभर्सहरूको पनि. त्यसले गर्दा आगामी दिनमा प्रायोरिटी हुनु पऱ्यो स्पोर्ट्सलाई, स्पोर्ट्सलाई प्रायोरिटी बनाउनुपर्छ. यसमा भनौँ न जो जो व्यक्तिहरू आउनुहुन्छ उहाँहरूले यसलाई विकास कसरी गर्ने र भएको रिसोर्सले कसरी म्यानेज गर्ने भन्ने कुरा हो. र जबसम्म सरकारबाट त्यो खालको प्रायोरिटी आउँदैन भनौँ न हामी आगामी दिनमा यतिकै स्ट्रगल हुनेछ. भनौँ न एक दुईवटा खेलले राम्रो गर्ला, जस्तो नेपालमा फुटबल, क्रिकेट भनौँ न एकदम पपुलर छन्, अब भनौँ न धेरै मान्छेहरू गएर भनौँ न क्रिकेट फुटबललाई सपोर्ट गर्नुहुन्छ. तर अरू खेलहरू पनि छन् जसमा खेलाडीहरू लागेका छन् र त्यो खालको सपोर्ट पाएको छैनन् खेलाडीहरूले. र खेलाडीहरूलाई सपोर्ट भनेको त्यो सिस्टमले दिने हो. त्यो सिस्टम बनाउनको लागि नेपाल सरकारले प्रायोरिटी बनाएर लाइक स्पोर्टिङ पोलिसी जस्तो बनाउनै पर्छ. जति पनि विकसित देशहरू छन् संसारमा सबै देशमा स्पोर्ट्सको एकदमै ठुलो भूमिका छ भनौँ न, किनकि स्पोर्टिङ कन्ट्रिजहरू नै भनौँ न एक्सेल गर्छन् आफ्नो वाट एभर भनौँ न अरू इकोनोमिक भनौँ न अरू वर्टिजम एकदमै ठुलो भनौँ न एउटा प्रायोरिटीको रूपमा हुनसक्छ. यति राम्रो इन्भाइरोमेन्ट मन लाग्छ वर्षमा 4 महिना बाहेक 8 महिनासम्म हामी भनौँ न यहाँ खेल्न सक्छौँ. वातावरण त्यस्तै छ, भोलि गएर भनौँ न हाम्रो यदि पोखरामा भनौँ न जुन हिमाल पाहाडहरू छ त्यहाँ हामीले फुटबल, क्रिकेट ग्राउन्डहरू, स्टेडियमहरू बनाउन सक्यो भने जुन भनौँ न इन्डिया, पाकिस्तान, श्रीलङ्काको म्याचेसहरू दुबईमा हुन्छन् त्यो खालको म्याचेसहरू हाम्रै देशमा हामी गराउन सक्छौँ. जसले गर्दा देशले पनि चिनाउन सक्छौँ र देशको आर्थिक जुन एउटा गतिविधि छ त्यसलाई पनि पुस्ट गर्न सक्छौँ स्पोर्ट्स टुरिज्मको थ्रु. र यसले चाहिँ अब यो बुझ्नुपर्ने व्यक्तिहरू चाहिएको छ हामीले मिल्ने. अब यसलाई चाहिँ नेसनल इन्ट्रेस्ट र नेसनल पोलिसीमा ल्याउने हो भने मात्र हामी चाहिँ यसलाई चाहिँ नेक्स्ट स्टेपमा लान सक्छौँ. त्यो प्रायोरिटीमा राख्दैनौँ भने चाहिँ यो भनौँ न कुनै खेलले आज क्रिकेटले राम्रो गर्ला, भोलि फुटबलले राम्रो गर्ला, कुनै जमानामा ताइक्वान्डोले राम्रो गरेको थियो भनौँ न अब, तर अहिले कहाँ छ के छ, कराटेले राम्रो गरिरहेछ, त्यो त्यस्तै हुनेछ भनौँ न. यसले राम्रो गर्यो, उसले राम्रो गर्यो, तर ओभरअल स्पोर्टिङ कल्चरै डेभलप गर्ने हो भने चाहिँ त्यो चाहिँ नेसनल प्रायोरिटीकै रूपमा राख्नुपर्छ हामीले. पारस खड्काले देख्दाखेरि पर्सनल्ली एकदमै त्यो न्युट्रल भएर हेर्दाखेरि अबको नेपालको क्रिकेटको भविष्य चाहिँ
कतातिर हुन्छ होला के हुन्छ नेपाल क्रिकेटको भविष्य एकदमै राम्रो छ तर म तर किन भन्छु जबसम्म हाम्रो भनौँ न राम्रो म्यानेजमेन्ट आउँदैन तबसम्म चाहिँ अगाडि बढ्न एकदमै गाह्रो हुन्छ अब अहिले नै हामीले भनौँ न अब अहिलेको हाम्रो बिगेस्ट च्यालेन्ज भनेको जुन लेभलमा खेलिरहेको छु हामीसँग खेल्ने खेलाडीहरूको एक्सपोजर फेसिलिटिज हामीभन्दा भनौँ न धेरै माथि छ र त्यसले गर्दाखेरि अब इट्स भेरी इम्पोर्टेन्ट कि आगामी दिनमा यदि नेपाल क्रिकेटलाई माथि पुर्याउने हो भने चाहिँ त्यो खेलाडीहरूलाई चाहिने एक्सपोजर र संरचना चाहिँ चेन्ज गर्नैपर्छ हामीले नेपालमा जतिको फ्यान फलोइङ जति क्रेज छ त्यो कुनै पनि देशमा छैन भनौँ न नन टेस्ट प्लेइङ कन्ट्रिजमा स्पेसली सो त्यसले गर्दा त्यो पनि एउटा बिगेस्ट एडभान्टेज हो हाम्रो लागि अब यसलाई हामीले अहिलेसम्म मलाई लाग्छ क्यास गर्न सकेका छैनौँ एउटा राम्रो संरचना लिएर अगाडि बढ्ने हो भने क्रिकेट नेपालको लागि चिनाउने सबभन्दा ठुलो चिन्ह हुनसक्छ आगामी दिनमा हामीले तपाईँहरूको हरेक म्याच हेर्दाखेरि पनि पारस खड्का चाहिँ क्रिजमा अलि बढी टिक्छन् अरू खेलाडीको तुलनामा भन्ने छ लाइक त्यो पिचमा टिकिरहन चाहिँ के कुराले चाहिँ अलिक मोटिभेट इन्सपायर केले गर्छ अब म मात्र होइन आई थिङ्क यो टिम गेम हो अब एज अ प्लेयर आफ्नो तर्फबाट सक्दो प्रयास गर्ने भनौँ न अब पिचमा गएर रन हान्नको लागि विकेट लिनको लागि रन भनौँ न क्याचेसहरू लिनको लागि र टिमलाई जिताउनको लागि त्यसले गर्दा अब भनौँ एउटा खेलाडीले मात्र नाम लिएर आई थिङ्क भन्न मिल्दैन यो खेलाडीले गर्दा मात्र जित्छ भनेर र सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको आत्मविश्वास हो हामी खेलाडीहरूमा राम्रो टिम स्पिरिट छ यदि भनौँ न हजुरले सोध्नुहुन्छ नेपाल क्रिकेट टिमको बलियो पक्ष के हो भने आई थिङ्क हाम्रो टिम स्पिरिट युनिटी हो हामी एक आपसमा मिल्छौँ जिउ ज्यान लाएर खेल्छ हामी सबको लक्ष्य भनेको नेपाल क्रिकेटलाई माथि पुर्याउने भन्ने हो त्यसले गर्दाखेरि अब ग्राउन्डभित्र छिरिसकेपछि हाम्रो सबको एउटै उद्देश्य हो जसरी नेपाल टिमलाई जिताउने भनेर त्यसले गर्दा अब त्यो लक्ष्य सबैको एउटै भएको भएर केन्द्रित भएको भएर सजिलो भएको छ अहिलेसम्म यो होइन कि एउटा पर्टिकुलर खेलाडी अफकोर्स खेलाडीहरूको आफआफ्नो रोल्सहरू छन् तर यो टिम गेम हो म सधैँ भन्दै आएको छु कुनै पनि खेलाडी या कुनै पनि व्यक्ति यो खेलभन्दा ठुलो छैन हामी निरन्तर रूपमा एज अ टिम राम्रो गरिरहेछौँ यही रूपमा अगाडि बढ्ने हो भने भनौँ न अझ राम्रो गर्न सक्नेछौँ बजारमा अहिले नेपाली उसमा चाहिँ कतिपय अब ठुल्ठुलो म्याच भइराख्दाखेरि चाहिँ एउटा आलोचकहरूको एउटा छुट्टै भोइस अलिकति डिफ्रेन्ट भोइस हुन्छ कि लाइक पारस खड्का लगायतको टिमहरूले चाहिँ जित्यो भने चाहिँ हाम्रो खेलाडीको एकदमै प्रयासले मात्र हो भन्ने भन्छन् अनि लाइक अब हार्यो भने चाहिँ एक्सपर्टिज भएन ऊ कमी भयो गभर्मेन्टको कमी भयो भन्ने आरोप लगाउँछन् भन्ने जुन हजुरहरूले आएको आरोप छ यसमा के भन्नुहुन्छ होइन हेर्नुहोस् अब हामीले जित्दाखेरि पनि यदि भनौँ न अब मेरो इन्टरभ्युजहरू एज अ क्याप्टेन मैले प्लेयर्सहरूको एउटा भोइसको रूपमा आफूले आफूलाई प्रस्तुत गर्ने हो यदि जित्दाखेरि हार्दाखेरि इन्टरभ्यू हेर्नु चाहिँ आई थिङ्क एउटै कुरा छ कि क्रिकेटको संरचना राम्रो हुनु पऱ्यो र जित्दाखेरि मात्र होइन अब हाम्रो देशमा कस्तो एउटा लय चलेको छ भने अब हार र जित्दै नै नेपाल क्रिकेट अगाडि बढ्यो र भनौँ न बढेन भन्ने कुराको एउटा मेन्टालिटी छ जुन हामीले चेन्ज गर्नुपर्ने बेला भएको छ अब हामीले भनौँ न आगामी दिनमा राम्रो गर्नु छ भने हामीले 1 year, 2 year, 5 year प्लान बनाउनै पर्छ या 10 year प्लान क्रिकेटको लागि भनौँ न हाम्रो जुनियर प्रोग्राम के हो हाम्रो महिला क्रिकेट कहाँ छ त्यस्तो प्रोग्रामहरू के छन् हाम्रो कोचेसहरूको हाम्रो अम्पायर्सहरूको स्कोरर्सहरूको डेभलपमेन्ट के कसो गर्ने त्यो खालको प्रोग्राम्सहरू हामीले अर्गनाइज गर्नुपर्छ र अब क्रिटिसिजम भनेको हेर्नुहोस् अब भइरहेको छ अब हामी खेलाडीहरूले कहिले पनि भनौँ न दोष दिएको छैनौँ कि भनौँ न अब हार्दाखेरि चाहिँ व्यवस्थापनले गर्दा जित्दाखेरि चाहिँ हामीले गर्दा भनेर नेपाल क्रिकेटको ध्रुव सत्य चाहिँ के हो भने अहिलेसम्म जहाँ पनि छ यो सब खेलाडी र कोचेसहरूको मेहनतले गर्दा मात्र हो म्यानेजमेन्ट वाइज यदि हजुरले मलाई भन्नुहुन्छ के गर्यो भन्दाखेरि लाइक भनौँ मैले भने खेलाडीलाई भत्ता दिने भनौँ न होटेलको बिल्स तिर्ने भनौँ न अब त्यो डेभलपमेन्ट होइन डेभलपमेन्ट भनेको देखिने डेभलपमेन्ट हुनु पऱ्यो विगतको 10 वर्षमा कहाँ कुन के बन्यो त भनौँ न कुनै ग्राउन्ड बनेको थाहा छ हामीलाई त्यो किर्तिपुरमै खेलिरहेछौँ अहिले पनि इन्फ्रास्ट्रक्चर हेर्ने हो भने अब भनौँ न किर्तिपुरमा एक दुईवटा भवनहरू बनाएको छ त्यो पनि राष्ट्रिय खेलकुद परिषदको भनौँ न एउटा आफ्नो इनिसिएटिभमा बनेको कुरा हो जति पनि व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरूले खोइ त आफ्नो क्षेत्रमा आफ्नो जिल्लामा के विकास गर्नुभयो त हरेक वर्ष भनौँ न यो बनाउँछु त्यो बनाउँछु भनेर उहाँहरूले भनौँ निरन्तर रूपमा लागिराख्नु भयो तर देखिने चाहिँ केही पनि छैन भिजिबल चेन्ज चाहिँ खेलाडीहरूको पर्फर्मेन्स बाहेक केही पनि नभएको भएर त्यसले गर्दा अब हामी त गर्वसाथ भन्छौँ कि हाम्रो खेलाडी र कोचेसहरूको मेहनतले गर्दा हामी यहाँसम्म आइपुग्या हो यदि भनौँ न म्यानेजमेन्ट वाइज त्यही खालको पुस भइदियो भने सायद अहिलेसँग हाम्रो घरेलु क्रिकेटको संरचना भनौँ न एउटा क्रिकेटको लिगहरू फर्म्याटहरू अर्कै हुन्थ्यो होला हामी सस्पेन्डेड पनि हुन्थेनौँ होला भनौँ खेलाडीहरूको पर्फर्मेन्सले गर्दा सस्पेन्ड भएको होइनौँ भनौँ यदि खेलाडीहरू पनि भनौँ न राम्रो नभइदिए भए सायद आइसिसीले खेलाडीहरूलाई पनि सस्पेन्ड गर्थ्यो होला तर आइसिसीले व्यवस्थापनलाई मात्र सस्पेन्ड गरेर खेलाडीहरूलाई एटलिस्ट खेल्न दिनुपर्छ है यो खेलाडीहरू राम्रो छन् है भनेर भनौँ यहाँसम्म लिएर आएको छन् त्यसले गर्दा अब हाम्रो चाहिँ कहिले पनि त्यो दोष लागेको छैनौँ कि हाम्रो दोष यति हो कि क्रिकेट व्यवस्थापन चाहिँ राम्रो भएको छैन अहिलेसम्म हाम्रो चाहिँ त्यो
माग पनि हो कि राम्रो व्यवस्थापन आओस् र क्रिटिसिजम भनेको चाहिँ त्यही नै हो, त्यो हार र जितसँग चाहिँ हामीले कहिले पनि तुलना गरेका छैनौँ यसलाई। लाइक अब क्रिटिसिजम नै आएको खण्डमा चाहिँ कसरी त्यसलाई ह्यान्डल गर्नुहुन्छ? कतिपय अवस्थामा सोसल मिडियाजहरूमा पनि देखिन्छ अनि अरूहरूतिर नि सुनिरहेको हुन्छ, त्यसलाई चाहिँ हजुरहरूले कसरी कसरी एड्रेस गर्नुहुन्छ? फ्यान्सहरूको माया पाएको छौँ हामीले, माया गर्नुहुन्छ, क्रिटिसिजम पनि लिनुपर्छ। आई थिङ्क यो खेल जीवनमा यदि लाग्छौँ भने हामी राम्रो खेल्दा माया गर्नुहुन्छ, नराम्रो खेल्दा गाली गर्नुहुन्छ। सो फ्यान्सले गर्ने गालीलाई चाहिँ हामीले पोजिटिभली लिनुपर्छ, किन भन्दाखेरि उहाँले गाली गर्नु कारण भनेको हामी राम्रो खेलोस् भनेर नै हो। अनि त्यसले गर्दा हामी चाहिँ त्यसरी सोच्छौँ। अनि मेबी समटाइम्स कति फ्यान्सहरू अलिकति बढी इमोसनल भएर भनौँ न अलिकति जे पाइ त्यही पनि बोल्नुहुन्छ होला, तर पनि अब त्यसले पनि हामीले अब न हरेक फ्यानलाई जवाब दिएर भनौँ न अब साध्य पनि छैन। हाम्रो लक्ष्य भनेको भनौँ आज नराम्रो यदि हुन्छ भने भोलि यदि राम्रो क्रिकेट खेल्छौँ भने भोलि अटोमेटिकली त्यो नराम्रो बोल्ने या भनौँ न नराम्रो सोच्ने व्यक्तिहरूको बाटो पनि बन्द हुन्छ। र सबैको मेन उद्देश्य भनेको चाहिँ नेपाल क्रिकेट माथि पुग्नु पऱ्यो र जितले नै भनौँ न धेरैको मुख बन्द हुन्छ। अब हार्दाखेरि क्रिटिसिजम हुनु स्वाभाविक हो, तर यो खेल जीवनमा कहिले जितिन्छ कहिले हारिन्छ, त्यसले गर्दा हार्दा अब एकदमै एक्साइटेड हुने र जित्दाखेरि एकदम भनौँ न हार्दाखेरि एकदम लो हुने, जित्दाखेरि एकदम एक्साइटेड हुने चाहिँ हुनु भएन। आई थिङ्क आफूले स्टेबल बनाएर फ्यान्सहरू हुन्छन्, फ्यान्सहरूले माया गर्नुहुन्छ र आफ्नो तर्फबाट सक्दो प्रयास गर्छौँ हामीहरू कि जसरी होस् नेपाललाई जिताउनको लागि। पारस खड्का एकदमै बहु भनौँ न एकदमै पपुलर नाम, लाइक अब यस्तै पारस खड्का कतिजना जन्माउनुहुन्छ, कति वर्ष खेल्नुहुन्छ र कतिजनालाई चाहिँ इन्सपायर गर्नुहुन्छ आफू जस्तै बनाउनलाई टिममा? म जस्तो बन्नुपर्छ भन्ने छैन, मभन्दा राम्रो हुनु पऱ्यो र मभन्दा राम्रो खेलाडीहरू आइ पनि सकेका छन् मेरो विचारमा। किन भन्दाखेरि अब अहिलेको यङ खेलाडीहरूलाई हेर्ने म त्यो उमेरमा सायद त्यति राम्रो थिइनँ होला जति अहिलेको यङ प्लेयर्सहरू छन्। अब यो खेलाडीहरूलाई चाहिँ हामीले एउटा प्लेटफर्म क्रिएट गरिदिनुपर्छ। अब प्लेइङ करियरको कुरा गर्ने, अब जबसम्म राम्रो गरिन्छ तबसम्म खेल्ने हो। अब भोलि गएर भनौँ न पर्फर्मै गर्न सकिएन एज अ प्लेयर भने त्यो ठाउँमा बसिराख्नु उचित हुँदैन। अब खेलाडीहरूमा इनफ ट्यालेन्ट छ, म फेरि भन्दै आएको छु कि त्यो माथिल्लो लेभलमा पुग्नको लागि र हाम्रो त्यो संरचना हामीले यस्तो बनाइदिनुपर्छ यङ्स्टर्सहरूको लागि चाहिँ उनीहरूले ढुक्क भएर क्रिकेटमा लागेर भनौँ न अब क्रिकेटलाई अगाडि पुर्याउन सकुन्। ट्यालेन्ट छ, ट्यालेन्टको कुनै पनि कमी छैन, त्यो पहिल्यै भन्दै आएको छौँ र आई होप कि आगामी दिनमा त्यो ट्यालेन्टलाई राम्रो म्यानेजमेन्टले भनौँ न एउटा पुस गर्ने हो भने नेपाल क्रिकेटले अझै राम्रो नतिजा ल्याउन सक्छ। र अब यति समयसम्म खेल्छु भनेर पर्सनली केही गोल चाहिँ बनाएको छुइनँ, अब जबसम्म सकिन्छ आफ्नो तर्फबाट सक्दो प्रयास गर्ने हो राम्रो खेलेर नेपाललाई जिताउनको लागि। नेपाल क्रिकेटको विकासमा खेलाडीहरूले खेलेर नै त एउटा योगदान गर्छन्, त्योभन्दा बाहेक नेपाली क्रिकेटको प्रगतिको लागि अरू के हुन सक्ला नेपाली खेलाडीहरूले गर्न सक्ने काम? खेलाडीहरूले आफ्नो खेलाडीको काम भनेको खेल्ने हो, भनौँ न आफ्नो तर्फबाट सक्दो प्रयास गर्ने हो खेल राम्रो गर्नको लागि। खेलिसकिसकेपछि सायद भनौँ न जो जोले समय परिस्थिति भ्याएअनुसार व्यवस्थापनमा कोचिङमा लागेर भनौँ जसरी जस कन्ट्रिब्युट गर्ने हो र गरि पनि रहेको छन् कति खेलाडीहरूले। र सबभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ खेलाडीहरूको लिमिटेड रोल भएकै राम्रो हो। यदि खेलाडीले सबै कुरा उसले पाएर भनौँ ग्राउन्डभित्र ऊ खेल्छ भने उसको सोच भनेको आफ्नो खेललाई कसरी सुधार्ने र भनौँ न कसरी टिमलाई जिताउने भन्ने मात्रै सोच हुनु पऱ्यो, त्यही गरेर त्यो वातावरण चाहिँ सृजना गर्न सक्नु पऱ्यो हामीले। र त्यो बाहेकको चाहिँ अब खेलिसकिसकेपछि आफ्आफ्नो पर्सनल चोइस हो, कोही कोचेस बन्लान्, कोही प्रशासनमा जलान्, कोही क्रिकेट छोड्लान्, होइन त्यो आफ्आफ्नो पर्सनल चोइसेसहरू हो। तर पनि त अब हरेक खेलाडीको जिम्मेवारी भनेको चाहिँ खेलभित्र गएर जसरी होस् राम्रो प्रदर्शन गरेर भनौँ न देशले चिनाउने हो। अन्तमा नेपाली क्रिकेट फ्यानहरू अनि नेपाली क्रिकेटमै लागेर केही गर्छु भन्ने फ्युचर राइनोजहरूलाई हजुरको सजेसन मोटिभेसन? फ्यान्सहरूलाई त अब धन्यवाद, आई थिङ्क फ्यान्सहरूलाई म सधैँ भन्दै आएको छु यहाँहरूको सपोर्ट बिना यहाँसम्म हामी आइपुग्थेनौँ होला। सबभन्दा ठुलो प्रोत्साहन यहाँहरूकै भनौँ न सपोर्टले गर्दा पाएको छौँ। क्रिकेट फ्यान्स, क्रिकेट इन्थुजिया जसले क्रिकेटमा लाग्न चाहनुहुन्छ उहाँहरूलाई पनि आई थिङ्क क्रिकेटको भविष्य राम्रो हुँदैछ भनौँ न। अब आज अब कति भनौँ न मैले पेरेन्ट्सहरू बच्चाको पनि जसले भनौँ न आफ्नो बच्चा बच्चीलाई म क्रिकेटर बनाउँछु भन्ने एउटा सोच आइसकेको छ जुन एकदमै पोजिटिभ कुरा हो। र आशा गरौँ कि आगामी दिनमा हुनु नेपाल क्रिकेट अझ माथिल्लो स्तरमा पुगोस्, जति माथिल्लो स्तरमा पुग्छौँ हामी भोलि गएर ओडिआई स्टेटस, भविष्यमा मेबी टेस्ट स्टेटस, अबको 15-20 वर्षमा त्यहाँसम्म पुग्छौँ भने अब क्रिकेटको संरचना एकदमै राम्रो हुनेछ। अहिले क्रिकेटको जुन माहौल छ त्यसमा चाहिँ भनौँ न अब खेलाडीहरूको लागि धेरै भनौँ न अपर्च्युनिटिजहरू छन्, त्यसले गर्दा अब निरन्तर रूपमा लागिराख्नुहोस्। अब अहिलेसम्म संरचना स्ट्याब्लिस भइसकेको छैन कि यो गर्दाखेरि तपाईँ क्रिकेट नेसनल टिमसम्म पुग्नुहुन्छ भनेर कुनै पनि भाइ बहिनीले, तर आगामी दिनमा यदि राम्रो म्यानेजमेन्ट आएर हाम्रो सबै संरचनाहरू भनौँ रिसोर्सेसहरू सब छन् यहाँ, त्यो रिसोर्सेसलाई कलेक्ट गरेर म्यानेज गरेर अगाडि बढ्ने हो भने नेपाल क्रिकेटको भविष्य उज्जवल छ र यो क्रिकेट खेलमा लागेर यहाँहरूले पनि आफ्नो भविष्य चाहिँ सुनिश्चित बनाउन सक्नुहुन्छ भन्ने चाहिँ मेरो विश्वास छ।
हस्त हामीलाई एकदमै व्यस्तताका बावजुद पनि महत्त्वपूर्ण समय दिएर आफ्नो कुरा राखिदिनु भयो, एकदम थ्याङ्क यू सो मच. थ्याङ्क यू सो मच, धन्यवाद.